एसआईपी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान। त साथीहरू, एसआईपी आखिर के हो, यसले कसरी काम गर्छ अनि हामीले यसबाट बेनिफिट कसरी पाउँछौँ, यी सबै कुराहरू मैले अघिल्लो भिडियोमा नै चर्चा गरिसकेको छु। त अझै पनि कोही साथीहरूले कमेन्टमा एसआईपीलाई पिरामिड स्किम, हाइपर फन्ड, ग्लोबल इन्फिनिटी र नेटवर्किङ बिजनेससँग तुलना गरेको पाए, अर्थात् तिनीहरूले जसरी मानिसबाट पैसा उठाएर भाग्ने होला भन्ने। तब यस्तो बिल्कुल होइन। तिनीहरू भनेको एउटा अर्कै पाटो हो जो फ्रड गर्नकै लागि स्थापित भएको थियो। तर एसआईपीको पाटो भने फरक छ, अर्थात् यो एसआईपी डाइरेक्ट स्टक मार्केटसँग रिलेटेड छ। त्यसैले यसमा पैसा खाएर भाग्ला वा फ्रड हो भन्ने कुरा आजैबाट मनदेखि बगाउनुहोस्, 100% ग्यारेन्टी। साथै अघिल्लो एसआईपीको भिडियोमा हामीले एसआईपी कुनमा गर्दा ठिक होला फुल भिडियो बनाइदिनु पर्यो भनेर धेरै साथीहरूले कमेन्ट पिन पनि गर्नुभएको थियो। त्यसैले आजको भिडियो एसआईपी कुनमा गर्दा बेटर हुन्छ वा कुनले बढी रिटर्न दिन्छ त, साथै तपाईँको पैसाको मामलामा कस्तो बिहेभियर छ र तपाईँको लागि कुन एसआईपी ठिक हुन्छ पुरा डिटेलसहित जान्नेछौँ। हुन त हामीले यसमा धेरै कुराहरू हेर्नुपर्ने हुन्छ, जसमा ती सबै कुराहरूको चर्चा गर्दा भिडियो लामो र बोरिङ हुन सक्छ। त्यसैले आजको भिडियोमा मोस्ट इम्पोर्टेन्ट 3 पोइन्टको मात्र कुरा गर्नेछु। भिडियो पुरा हेर्नु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। त आउनुहोस्, नेपालमा हाल सञ्चालनमा रहेको 6वटा एसआईपीहरूलाई कम्पेयर गरौँ र यस्तो गर्दा कुन चाहिँ बेटर हुन्छ हाम्रो लागि त्यो कुरा जानौँ। र तपाईँले अलरेडी एउटामा पहिला नै एसआईपी गर्नुभएको छ भने फेरि अर्कोमा पनि गर्न सक्नुहुन्छ, यदि तपाईँसँग ब्यालेन्स छ भने। त आउनुहोस्, हामी विभिन्न पोइन्टबाट कम्पेयर गरौँ हाल नेपालमा भएको एसआईपी मध्ये तपाईँको लागि कुन एसआईपी बेटर हुन्छ त। नम्बर पहिलो छ इन्ट्री एन्ड एक्जिट फी, यानि कि एसआईपी इन्भेस्टमेन्ट स्किममा इन्टर गर्दा वा त्यस स्किमबाट बाहिर निस्किँदा चाहिँ फी कति लिन्छ त। तब हाल नेपालमा सञ्चालित कुनै पनि म्युचुअल फन्डमा इन्टर गर्दा चाहिँ कुनै पनि फी लाग्दैन, तर त्यस स्किमबाट निस्किँदा केही मात्रामा फी अवश्य लाग्छ यदि कोही छिटो त्यस स्किमबाट निस्किन खोजिरहेको छ भने। त्यसैले साथीहरू, हामीले एसआईपी गर्दा सधैँ नै यो कुरा याद राख्नुपर्ने हुन्छ कि एसआईपी भनेको एउटा लङ टर्म इन्भेस्टमेन्ट प्लान हो, जसले अझ तपाईँलाई लाइफको मोस्ट इम्पोर्टेन्ट ह्याबिट बिल्ड गर्नमा सहयोग गर्छ, त्यो सेभिङ। सो अझ यहाँ क्लियर गरौँ, एसआईपीमा लङ टर्म इन्भेस्टमेन्ट गर्दा कुनै पनि फी लाग्दैन, तर त्यही तपाईँ एसआईपी गरेर सर्ट टर्ममा निस्किन्छु भन्दा चाहिँ पक्कै लाग्छ। तब कति लाग्छ त आउनुहोस् चार्टमा हेरौँ। एनआइबिएल सहभागिता फन्ड, यदि 6 महिनाभित्र तपाईँ निस्किन खोजिरहनु भएको छ भने 1.5% फी तिर्नुपर्ने हुन्छ। 6 देखि 12 महिनाभित्रमा निस्किनुहुन्छ भने 1.25%, 12 देखि 18 महिनामा 1% र 18 देखि 24 महिनामा निस्किनुहुन्छ भने 0.75%। र यदि 2 वर्षभन्दा पछिको समयमा तपाईँ आफ्नो एसआईपीलाई क्लोज गर्न चाहनुहुन्छ भने तब तपाईँलाई कुनै पनि एक्जिट फी लाग्ने गर्दैन, जसमा सेम कुरा नै लागु हुन्छ एनएमबी सरल बचत फन्ड, शुभलक्ष्मी कोष र एनआइसी एसिया डाइनामिक डेट फन्ड, जसमध्ये अलिक फरक चाहिँ नबिलको छ। यसको पनि चार्ट हेरौँ है त, जसमा 12 महिनाभित्रमा निस्किन खोज्नुभयो भने 1.5% अनि 12 महिनादेखि 24 महिनाभित्र निस्किनलाई 0.75% र 2 वर्षभन्दा पछि क्लोज गर्नुहुन्छ भने यसमा पनि एक्जिट फी छैन। नेक्स्ट, सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम, इन्ट्री नो फी, एक्जिट फी 36 महिनासम्म 1.5% र 36 महिनापछि यसमा पनि एक्जिट फी छैन। त यहाँ तपाईँहरूलाई एक्जिट र इन्ट्री फीको बारेमा क्लियर हुनुभयो होला। अब हामी हाम्रो नेक्स्ट पोइन्टको कुरा गरौँ, त्यो डिभिडेन्ड। अर्थात् हामीले कुनै पनि ठाउँमा लगानी गरिसकेपछि हाम्रो मनमा यो कुरा पक्कै आउँछ कि प्रतिफल चाहिँ हामीले कति पाउँछौँ त। एज अ इन्भेस्टमेन्टको रूपमा यो कुरा हाम्रो मनमा आउन पनि आवश्यक छ, किनकि जसरी हामी कुनै पनि काम फिजिकल रूपमा गरिसकेपछि केही कुरा पाउने अपेक्षा राख्छौँ, त्यसरी नै इन्भेस्टमेन्टको मतलब हो हामीले आफ्नो पैसालाई काममा लगाउँदैछौँ, तब त्यसबाट पाउने रिटर्नको आशा राख्नु जायज कुरा पनि हो। तब आउनुहोस्, हाल नेपालमा लन्च गरिएको एसआईपी स्किम म्युचुअल फन्डहरूले कति डिभिडेन्ड दिएको छ डाटा हेरौँ चार्टमा, जसमा सर्वप्रथम कुरा गरौँ एनआइबिएल सहभागिता फन्डको, जुन नेपालको सबैभन्दा पहिला लन्च गरिएको एसआईपी स्किम पनि हो, जसले 76-77मा 8.25%, 77-78मा 50%, 78-79मा 7.2% र 79-80मा 4% गरी जम्मा अहिलेसम्म 69.4% डिभिडेन्ड दिएको छ। अर्थात् एभरेज एनुअल डिभिडेन्ड रिटर्न हेर्नुहुन्छ भने 17.34%।
त अब कुरा आउँला अहिले किन यति थोरै डिभिडेन्ड दियो त एनआइबिएलले। त हेर्नुहोस् यसमा धेरै फ्याक्टरहरूले म्याटर गरेको हुन्छ, जुन मैले अघिल्लो भिडियोहरूमा राम्रोसँग भनेको छु, जो तपाईँले हेरेर पनि सक्नुहुन्छ, जो म डिस्क्रिप्सनमा पनि राखिदिनेछु। सर्टमा भन्नुपर्दा एसआइपी स्किम डाइरेक्ट स्टक मार्केटसँग रिलेटेड हुने हुँदा जो अहिलेको वर्ष मार्केट डाउन छ, मेन रिजन त यही पनि हो, जस कारणले डिभिडेन्ड कम दिएको र यसमा अरू फ्याक्टरहरू जस्तै ओभर डाइभर्सिफिकेसन, म्यानेजमेन्ट टिम आदि इत्यादिले गर्दा पनि कम रिटर्न आउन सक्ने हुन्छ। अब हाम्रो नम्बर दोस्रो स्किमको कुरा गरौँ, एनआइसी एसिया डाइनामिक डेट फन्ड, जसले सुरु भएको मितिमा डिभिडेन्ड 10%, त्यसपछि 6% र हालसाल 10% गरी अहिलेसम्म 26% डिभिडेन्ड दिएको छ, जसको एभरेज इयरली डिभिडेन्ड रिटर्न हेर्नुहुन्छ भने 8.67% दिएको देखिन्छ। नेक्स्ट सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम, एनएमबी सरल बचत, शुभलक्ष्मी कोष र नोबेल फिक्स क्यापहरूले चाहिँ अहिलेसम्म डिभिडेन्ड दिएको छैन, जुन मध्ये कुनै कुनै त भर्खर लन्च भएको स्किम पनि छ। त अब कुरा गरौँ हाम्रो मोस्ट इम्पोर्टेन्ट पोइन्ट नम्बर 3 को, जो एसआइपी लगानीको लागि धेरै महत्त्वपूर्ण छ, त्यो इन्भेस्टमेन्ट। अर्थात् त्यो एसआइपी स्किमले कहाँ कति इन्भेस्टमेन्ट गर्छ त, यही कुरा नै हो जो हामीले एसआइपी गर्दा एकदमै ध्यान दिनुपर्ने। जेनरली हेर्ने हो भने प्राय सबै म्युचुअल फन्डहरू कि डेट ओरिएन्टेड म्युचुअल फन्ड हुन्छन्, कि त इक्विटी ओरिएन्टेड, कि त हाइब्रिड। तब नेपालको सिनारीमा हेर्ने हो भने अहिलेसम्म सञ्चालनमा भएको प्रायजसो सबै म्युचुअल फन्डहरू चाहिँ हाइब्रिड म्युचुअल फन्ड नै छ, जसको मतलब इक्विटी र डेटमा हेरी आफ्नो एमाउन्टलाई सर्टेन पर्सेन्ट इक्विटीमा लगानी गर्छ भने सर्टेन पर्सेन्ट डेटमा अर्थात् ऋणमा। साथै जसमा यहाँ कुरा हामीले बुझ्नुपर्ने के हुन्छ भने इक्विटीमा धेरै लगानी गर्ने म्युचुअल फन्डहरू चाहिँ स्टक मार्केटको उतार चढावमा धेरै डिपेन्ड हुने गर्छ, जसमा कहिले रिटर्न एकदमै हाई आउँछ भने कहिले रिटर्न लो, जसमा रिस्क पनि अरूभन्दा अलिक बढी नै हुने गर्छ। तर त्यही डेट यानि कि ऋणमा बढी लगानी गर्ने म्युचुअल फन्डहरूले चाहिँ स्टेबल रिटर्न दिने गर्छ, किनकि यसले डेटमा लगानी गर्ने भएकोले यसलाई स्टक मार्केटको भोलाटिलिटीले खासै असर गर्दैन, जहाँ मार्केट अप भए पनि वा डाउन भए पनि। त आउनुहोस् हामी यसलाई चार्टमा हेरौँ, कुन एसआइपीले कति पर्सेन्ट कहाँ इन्भेस्टमेन्ट गर्दैछ त। सुरुमा छ एनआइबिएल सहभागिता फन्ड, जसले इक्विटीमा 40% लगानी गर्छ भने डेटमा 29% र रिजर्भ ब्यालेन्स 31%। तब प्रश्न आउला कि यो रिजर्भ ब्यालेन्स के हो त? अर्थात् रिजर्भ ब्यालेन्स भन्नाले यदि भोलिको दिनमा कोही पनि व्यक्ति म्युचुअल फन्डबाट एक्जिट हुन चाहन्छ भने वा आफ्नो पैसा विड्रल गर्न चाहनुहुन्छ भने त्यस्ता व्यक्तिहरूलाई पे गर्नको लागि छुट्याएर राखिएको ब्यालेन्स हो, जुन चाहिँ क्यासको तवरमा ब्याङ्कमा डिपोजिट हुने गर्छ, जो हुन पनि धेरै आवश्यक छ। त्यसै गरी एनआइसी एसिया डाइनामिक डेट फन्डले 22% इक्विटीमा, 64% डेटमा र रिजर्भ ब्यालेन्स 14%। नेक्स्ट सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किममा हेर्नुहुन्छ भने इक्विटीमा 71%, डेटमा 18% र रिजर्भ ब्यालेन्स 11% रहेको छ। अर्को एनएमबी सरल बचत फन्ड, इक्विटीमा 65%, डेटमा 21% र रिजर्भमा 14%। शुभलक्ष्मी कोष, इक्विटीमा 41%, डेटमा 14% र रिजर्भमा 45%। लास्ट नोबेलको चाहिँ इक्विटीमा 9%, डेटमा 15% र रिजर्भमा 76%। त साथीहरू यहाँनिर आउँछ कुरा तपाईँको पैसालाई लिएर म्यानेजमेन्ट कस्तो छ। यदि तपाईँ रिटर्न हाई चाहनुहुन्छ भने तब तपाईँले इक्विटीमा बढी लगानी गर्ने म्युचुअल फन्डमा एसआइपी गर्नुपर्ने हुन्छ, जहाँ रिस्क पनि अरूभन्दा अलिक धेरै हुन्छ, जुन अघि नै मैले भनिसकेको छु। यस्तो इक्विटी ओरिएन्टेड म्युचुअल फन्डहरू स्टक मार्केटको उतार चढावमा धेरै डिपेन्ड हुने गर्छ। यदि होइन म त्यति रिस्क लिन चाहन्न, मलाई एक स्टेबल इन्कम चाहिन्छ भन्नुहुन्छ भने तब तपाईँहरूको लागि डेट ओरिएन्टेड म्युचुअल फन्ड बेस्ट हुन्छ, जसमा मार्केटको उतार चढावले खासै फरक पर्दैन, किनकि यसले मानिस वा संस्थाहरूलाई ऋण दिने हो र यस्ता म्युचुअल फन्डहरूको इन्कम सोर्स भनेको डेटमा आएको इन्ट्रेस्ट नै हो। तब यहाँ हाम्रो लागि इक्विटी बेस्डमा हेर्छौँ भने सिद्धार्थ ठिक हुन्छ र डेट बेस्डमा हेर्छौँ भने एनआइसी एसिया। त फेरि यसो भन्दै गर्दा यति कुरा भएर मात्र नि हुँदैन, यानि कि हामीले मात्र 3 क्राइटेरियाको आधारमा डिसिजन लियौँ कि कुन चाहिँ म्युचुअल फन्ड हाम्रो लागि बेस्ट होला। त यहाँ अझ तपाईँहरूले डिटेलमा अरू एनालाइसिस पनि गर्न सक्नुहुन्छ, जस्तै मार्केट क्यापिटल कति छ, म्युचुअल फन्ड ग्रोथ पर्सेन्ट एनएबी र म्यानेजमेन्ट टिम कस्तो छ, यी सबै जसको लागि विभिन्न एसआइपी स्किम लन्च गरेको क्यापिटलको वेबसाइटमा गएर फाइनेन्सियल रिपोर्टहरू पनि हेर्न सक्नुहुन्छ। त साथीहरू यो थियो आजको भिडियो, एसआइपी गर्दा कुनमा ठिक हुन्छ। त
द एन्सर पक्कै पाउनु होला भन्दै आजको भिडियो यही कम्प्लिट हुन्छ। त अब हाम्रो भेट हुनेछ नेक्स्ट भिडियोमा। हस् त, धन्यवाद। जय नेपाल।